स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ, जुनमा हामीहरूले लङ क्वेसन्सहरूलाई छवटा टाइपमा डिभाइड गरेका थियौँ र छवटा टाइपहरूमध्येमा हामीहरूले चारवटा टाइप डिस्कस गरिसकेका छौँ, जसमा हामीहरूको 2060 लगेर 2075 जुन पास्ट क्वेसन्सहरू छ त्यो क्वेसनहरूलाई डिस्कस गरिरहेका छौँ। हामीहरूको त्यही क्रममा आज पनि हामी टाइप फाइभको क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ र टाइप फाइभमा पनि हामीहरूको धेरै पहिले पनि सोध्ने गरिन्थ्यो यो टाइपबाट, 2057 पनि सोधेको छ र अहिले आएर 2070 पनि 73 पनि सोधेको छ यहाँबाट क्वेसनहरू। सो हामीहरूको टाइप फाइभमा क्वेसनहरूमा हामीहरूको टाइप फाइभमा कस्तो टाइपको क्वेसन सोध्दो रहेछ। सो हामीहरूको टाइप फाइभमा छ यहाँ क्वेसन, हामीहरूलाई 2073 सप्लिमेन्टमा सोधिएको क्वेसन छ। सो क्वेसनले हामीहरूलाई भनेको छ, दि एरिथमेटिक मिन अफ टू नम्बर्स इज 25। सिम्पल, यहाँसम्म हामीहरूलाई केही दायाँ बायाँ कुरा गरेको छैन, जस्ट हामीहरूलाई एरिथमेटिक मिन, दुईवटा नम्बरको एरिथमेटिक मिन के भन्छ, जुन छ 25। र त्यसै गरी एन्ड देयर जियोमेट्रिक मिन इज 20, र त्यो दुईवटा नम्बरको एरिथमेटिक मिन 25 छ र जियोमेट्रिक मिन 20 छ भनेर भनेको छ। सिम्पल छ क्वेसन, दायाँ बायाँ केही पनि छैन र हामीहरूलाई भनेको छ फाइन्ड द नम्बर्स। अब त्यो दुईवटा नम्बर जसको एरिथमेटिक मिन 25 छ र जियोमेट्रिक मिन 20 छ, त्यो दुईवटा नम्बर कुन नम्बर होला त, कस्तो नम्बरहरू होला त, त्यो दुईवटा नम्बर चाहिँ हामीहरूलाई क्यालकुलेट गर भनेको छ। सो फर्स्ट अफ अल, अलवेज एज अलवेज हामीले सधैँ गरे जस्तो गरेर के गर्छौँ त, सबैभन्दा पहिलो कुरा गिवन के छ त्यो हेर्ने क्वेसनमा। सो हामीहरूलाई यहाँ गिवन भनेको एरिथमेटिक मिन, दुईवटा नम्बरको एरिथमेटिक मिन भनेको हामीहरूको 25 छ भनेर गिवन छ, र त्यसै गरी जियोमेट्रिक मिन 20 छ भनेर गिवन छ। सो फर्स्ट अफ अल गिवन कुराहरू लेख्ने, देन हामीहरूलाई केही कुरा लेट गर्नुपर्छ भने लेट गर्ने, देन आफ्नो क्वेसन गर्न थाल्ने। त्यसपछि त हामीहरूलाई इजिली हामीहरूलाई के निकाल्ने हो र के हामीहरूलाई दिएको छ भन्ने कुरा थाहा पाएपछि हामीहरू मजाले क्वेसनलाई सल्भ गर्न सक्छौँ। जस्तै अब हामीहरूको यहाँ क्वेसनमा हेरौँ र क्वेसनमा हामीहरूलाई गिभन भनेको हियर एरिथमेटिक मिन एएम भनिन्छ जसलाई सर्टकटमा, र क्वेसन सोद्धा पनि तपाईँहरूलाई कहिलेकाहीँ एएम भनेर सोधेको हुनसक्छ है। सो हामीहरूलाई यहाँ एरिथमेटिक मिन हामीहरूलाई गिभन छ 25, र त्यसै गरी जियोमेट्रिक मिन जसलाई जिएम भनिन्छ सर्टकटमा, र जिएम भनेको हामीहरूसँग छ यहाँ 20। सो अब हामीहरूसँग एरिथमेटिक मिन 25, जियोमेट्रिक मिन 20 छ, यति कुरा त थाहा भयो। अब दुईवटा नम्बर भनेको छ, दुईवटा नम्बर केही त हुनु पऱ्यो, त्यो दुईवटा नम्बर हामीसँग त केही पनि छैन, दुईवटा नम्बर भनेरै सल्भ गर्ने त, त्यसरी त भएन। सो फर्स्ट अफ अल हामीलाई दुईवटा नम्बर चाहियो, लेट भनेर मानौँ, लेट ए एन्ड बी बी टु नम्बर्स एन्ड बी बी टु नम्बर्स, र मैले त्यो दुईवटा नम्बर ए र बी भनेर मैले लेट गरेर एक्स वाई माने जस्तै ए र बी भनेर, अब मैले यहाँ एबी मानेको छु, सधैँ एबी नै मान्नुपर्छ भन्ने छैन, तपाईँहरूको इच्छा हो, जे पनि मान्न सक्नुहुन्छ एदेखि जेडसम्म। सो नम्बर्स, देन हामीहरूको यदि ए र बी दुईवटा नम्बर हुन् भने, ए र बी हामीहरूका दुईवटा नम्बर हुन् भने तिनीहरूको एरिथमेटिक मिन कस्तो हुन जान्छ त, त्यो हेरौँ। अब एरिथमेटिक मिन हुन जान्छ त्यो दुईवटा नम्बरको ए प्लस बी बाई टू। यो त हामीहरूको एरिथमेटिक मिनको सिम्पल एउटा बेसिक फर्मुला नै भइहाल्यो, एरिथमेटिक मिन भनेको ए प्लस बी बाई टू, दुईवटा नम्बरको मिन एरिथमेटिक मिन। सो हामीहरूलाई एरिथमेटिक मिन गिभन छ, सो एरिथमेटिक मिन भनेको हामीहरूसँग छ 25। सो ए प्लस बी बाई टू मैले यहाँनिर क्रस मल्टिप्लाई गर्न सक्छौँ हामी यहाँ। सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको ए प्लस बी इजिकल्स टु 25 इन्टु 2 इजिकल्स टु 50। सो हामीहरूको इक्वेसन भनेको हुन जाने भयो ए प्लस बी इजिकल्स टु 50, र यसलाई भने मैले इक्वेसन फर्स्ट, जसरी हामीहरूले यहाँ इक्वेसन फर्स्ट निकाल्यौँ त्यसै गरी अर्को एउटा इक्वेसन निकाल्यौँ। यदि अर्को एउटा इक्वेसन हामीहरूले निकाल्न सक्यौँ भने नि दुईवटा इक्वेसनलाई त हामी मजाले एकदमै इजिली दुईवटा इक्वेसन सल्भ गर्न त हामीहरूलाई एकदमै खतरासँग आउँछ होइन, कति मेथड छ दुईवटा इक्वेसन सल्भ गर्नको लागि त होइन। सो हामीहरूको यहाँ अब हामीहरूलाई अर्को कुरा के पनि गिभन छ भने जियोमेट्रिक मिन भनेको 20 गिभन छ, सो यसलाई पनि युज गरौँ। सो दुईवटा नम्बरको जियोमेट्रिक मिन
अब दुईटा नम्बर भनेको कुन त ए र बी हामीले मानिसकेका छौँ दुईटा नम्बर होइन सो जियोमेट्रिक मिन जीएम पनि भनिन्छ जसलाई सर्टकटमा सो जीएम भनेको हामीहरूसँग छ 20 देन जियोमेट्रिक मिन कस्तो हुन जान्छ त दुईटा नम्बरको जियोमेट्रिक मिन भनेको हामीहरूको रुट एबी फर्मुला नै हो यो त सो एबी इजिकल्स टू गर्दा मेरो 20 को स्क्वायर हुने भयो देन यो हुने भयो मेरो एबी इजिकल्स टू 20 को स्क्वायर 400 यो भयो हामीहरूको इक्वेसन सेकेन्ड ठिक छ देन हामीहरूको इक्वेसन फर्स्ट र सेकेन्ड आइसकेपछि सो हामीहरूलाई दुईवटा इक्वेसन आइसकेपछि अब यहाँनिर हामीहरूलाई गर्ने दुईवटा मेथड छ है फर्स्ट मेथड त अब हामीहरूलाई सधैँ आउँछ सधैँको जसो गर्ने गरेर हामीहरूको जस्तै एउटा इक्वेसनबाट मैले जस्तै इक्वेसन सेकेन्डबाट मैले कुनै एउटा भ्याल्यु निकालेँ भने मैले पी इजिकल्स टू जस्तै मानौँ मैले यसलाई एको भ्याल्यु निकालेँ इक्वेसन फ्रम इक्वेसन सेकेन्ड भने मैले यहाँबाट जस्तै फ्रम इक्वेसन सेकेन्ड भने र मैले यहाँबाट एको भ्याल्यु निकालेर ए भयो हामीहरूको 400 बाई बी ठिक छ देन 400 बाई बी सो एको भ्याल्यु हामीहरूको 400 बाई बी छ भने हामीहरूले एको भ्याल्युलाई इक्वेसन फर्स्टमा राख्न सक्छौँ देन फ्रम फर्स्ट भने मैले अनि एको ठाउँमा म राख्छु 400 बाई बी प्लस बी इज इक्वल्स टु हामीहरूको यहाँ छ 50 सो यसलाई सल्भ गर्दा मैले यहाँबाट बीको भ्याल्यु निकाल्छु देन बीको भ्याल्युलाई फेरि मैले इक्वेसन यदि यसलाई भने इक्वेसन थर्ड र इक्वेसन थर्डमा राखेँ भने मैले यहाँबाट एको भ्याल्यु क्यालकुलेट गर्न सक्छौँ हामीहरूले जस्तै यहाँ हुने भयो हामीहरूको 400 प्लस बी स्क्वायर इज इक्वल्स टु 50 बी ठिक छ देन 400 माइनस 50 बी प्लस बी स्क्वायर इज इक्वल्स टु 0 हामीहरू यसलाई म्यानेज गर्न सक्छौँ म्यानेज गर्नको लागि जस्तै बी स्क्वायरलाई अगाडि राखौँ माइनस 50 बी प्लस 400 इज इक्वल्स टु 0 ठिक छ देन यसलाई फ्याक्टराइज गरौँ बी स्क्वायर माइनस 10 बी माइनस 40 बी प्लस 400 इज इक्वल्स टु 0 देन फर्स्ट दुईवटा टर्मबाट मैले यदि बी कमन लियो भने बी माइनस 10 बस्ने भयो देन माइनस 40 कमन लियो भने देन यहाँ बस्ने भयो हामीहरूको फेरि बी माइनस 10 इज इक्वल्स टु 0 सो बी माइनस 10 कमन त्यसै गरी हामीहरूको यहाँ बाँकी रहेको टर्महरू भनेको बी माइनस 40 इज इक्वल्स टु छ सो आइदर बी इज इक्वल्स टु 10 अर बी इज इक्वल्स टु 40 ठिक छ हामीहरूको बीको दुईवटा भ्याल्यु आएको छ यानि कि एको पनि हामीहरूको दुईवटा भ्याल्यु आउँछ है अब सो फ्रम थर्ड मैले के भने फ्रम इक्वेसन थर्ड इक्वेसन थर्डमा यदि हामीहरूले ए इज इक्वल्स टु जस्तै मैले भने वेन बी इज इक्वल्स टु 10 बी 10 हुँदा मेरो एको भ्याल्यु कति हुन्छ त्यो हेरौँ 400 डिभाइडेड बाई 10 इज इक्वल्स टु यो हुने भयो हामीहरूको 40 देन त्यसै गरी वेन बी इज इक्वल्स टु 40 देन बी इज इक्वल्स टु 40 हुँदा हामीहरूको यो हुने भयो 10 एको भ्याल्यु हुने भयो 10 सो हामीहरूको ए र बी दुईवटा नम्बर भनेका के रहेछन् त 10 टु नम्बर्स आर जस्तै ए 40 हुँदा हामीहरूको ए 40 हुँदा बी 10 छ अर हामीहरूको ए 10 हुँदा बी छ हामीहरूको 40 यो भयो हामीहरूको दुईवटा नम्बरहरू यो भयो हामीहरूको एउटा तरिका र अर्को तरिका स्मार्ट मुभ हामीहरू के गर्न सक्छौँ भने यहाँनिर जस्तै यो भयो मेरो फर्स्ट मेथड लेखेँ भाइ मैले यहाँनिर ल यहाँ भयो हामीहरूको फर्स्ट मेथड सो यो मेथड भनेको तपाईँहरूले यदि अरू कुरा तपाईँहरूको दिमागमा केही खेलेन भने जस्ट सिम्पल यसरी सल्भ गरिदिने सो यो भयो हामीहरूको एउटा र हामीहरू यहाँनिर भ्याल्यु ननिकालेर पनि गर्न सक्छौँ यसलाई कसरी भने जस्तै मेरो एबी इज इक्वल्स टु 400 छ ए प्लस बी इज इक्वल्स टु 50 छ अब हामीहरूले यसलाई यहाँनिर म के गर्न सक्छु भने वी नो द्याट
हामीहरूलाई ए माइनस बी को होल स्क्वायर को फर्मुला त थाहा छ हैन, ए माइनस बी को होल स्क्वायर को फर्मुला हुन जान्छ हामीहरुको ए प्लस बी को होल स्क्वायर माइनस फोर एबी। ठीक छ, यसलाई खोलेर हेर्दा हामीहरुको यहाँबाट ए माइनस बी को होल स्क्वायर नै आउँछ। सो अब यसमा मैले यहाँनिर के गर्न खोजेको भने मसँग ए प्लस बी को भ्याल्यु पनि छ, ठिक छ, ए प्लस बी को भ्याल्यु पनि छ, ए बी को भ्याल्यु पनि छ। भन्नुको मतलब मैले दुईटै भ्याल्युलाई एकैचोटि युज गर्न खोजेको क्या। जस्तै ए माइनस बी को होल स्क्वायर को गर्यो भने मेरो फर यस्तो हुने भयो, यसलाई यस्तो लेख्न मिल्ने भयो, मिल्ने भयो। सो ए माइनस बी मात्र लेख्यो भने के मिल्ने भयो त, अब यहाँले के लेख्न मिल्छ त, रुट राखेर रुटभित्र ए प्लस बी को होल स्क्वायर माइनस फोर एबी लेख्न मिल्छ, मिल्छ। सो यति कुरा मिल्ने भएपछि अब मसँग ए प्लस बी को भ्याल्यु पनि छ, एबी को भ्याल्यु पनि छ। सो म यहाँनिर दुइटै भ्याल्यु पुट गर्न सक्छु। सो अब एबी को ए प्लस बी को भ्याल्यु छ हामीहरूसँग 50 र एबी को भ्याल्यु छ 400। 50 को स्क्वायर हुने भयो र त्यसै गरी इन्टु 4 इन्टु 400 हुने भयो यहाँनिर, ठिक छ, रुट छ यहाँनिर। सो यो हुने भयो हामीहरूको 2500 माइनस 1600। सो यहाँनिर आउने भयो हामीहरूको बाहिर 900। 900 भनेको हामीहरूको 30 को स्क्वायर, जुन हामीहरूको प्लस माइनस 30 हुने भयो। ठिक छ, हामीहरूको ए माइनस बी को पनि दुईवटा भ्याल्यु छ, तर हामीहरू यहाँनिर नेगेटिभ भ्याल्यु लिँदैनौँ। सो हामीहरूले लिन्छौँ टेकिङ पोजिटिभ भ्याल्यु भनेर, टेकिङ पोजिटिभ साइन, देन पोजिटिभ साइन मात्र लिँदा के हुने भयो हामीहरू ए माइनस बी इज इक्वल्स टु 30। यो भयो अब हामीहरूको इक्वेसन थर्ड, मैले भने यसलाई इक्वेसन थर्ड। सो इक्वेसन थर्ड यो हुने भयो हामीहरूको मेथड नम्बर टु, सेकेन्ड मेथड होइन त। सो यो भयो हामीहरूको इक्वेसन थर्ड। अब यहाँनिर इक्वेसन फर्स्टलाई र थर्डलाई सल्भ गर्न सक्छौँ, हामी मजाले गर्न सक्छौँ। यदि मैले इक्वेसन एडिङ इक्वेसन फर्स्ट एन्ड थर्ड, एडिङ इक्वेसन फर्स्ट एन्ड थर्ड गर्यो भने नि ए प्लस बी इज इक्वल्स टु, ए प्लस बी इज इक्वल्स टु 50 अनि त्यसै गरी ए माइनस बी इज इक्वल्स टु 30 गर्यो भने मेरो बी क्यान्सल आउट गरेर जाने भयो यहाँबाट, र बी क्यान्सल आउट भएर जाँदा यहाँबाट आउने भयो मेरो ए को भ्याल्यु। सो 2a इज इक्वल्स टु 80, देन ए इज इक्वल्स टु हामीहरूको आउने भयो यहाँबाट भ्याल्यु 40। ए इज इक्वल्स टु 40 आउँदा हामीहरूको फ्रम फर्स्ट इक्वेसन फर्स्ट ए प्लस बी इज इक्वल्स टु 50 थियो, जहाँ मैले यदि ए को भ्याल्यु 40 राख्यो भने बी को भ्याल्यु आउने भयो मेरो 10। र यसै गरी हामीहरूको यहाँबाट हामीहरूको ए को भ्याल्यु, यदि हामीहरूको ए को भ्याल्यु 40 भयो भने बीको 10 भयो, र त्यसै गरी यहाँनिरबाट फेरि मैले जस्तै यहाँनिर टेकिङ पोजिटिभ साइन गरेको छु र यहाँनिर नेगेटिभ साइन, टेकिङ नेगेटिभ साइन गर्दा फेरि अर्को दुईवटा भ्याल्यु आउँछ। सो यसरी हामीहरूले फर्स्ट मेथडबाट गर्दा पनि भयो, सेकेन्ड मेथडबाट गर्दा पनि भयो, तर फर्स्ट मेथडबाट गर्दा तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न चाहिँ आउनु पऱ्यो। यदि फ्याक्टराइजेसनमा आफूलाई कन्फ्युजन छ भने सेकेन्ड मेथडबाट जाने होइन त। दुइटै सिकिराख्ने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फ्याक्टराइजेसन गर्नको लागि कहिलेकाहीँ गाह्रो हुनसक्छ, त्यतिखेर हामीले सेकेन्ड मेथड युज गर्न सक्छौँ। सो यो थियो हामीहरूको एउटा क्वेसन टाइप 5 को क्वेसन। सो त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामी टाइप 5 को लागि। सो क्वेसन छ हामीहरूको 2057 रेगुलरमा सोधिएको क्वेसन छ। सो क्वेसनको टाइप भनेको सेम छ, देन टाइप सेम छ भने क्वेसनको क्वेसन सोध्ने स्टाइल पनि के होला त, लगभग सेम नै होला। फाइन्ड टु नम्बर्स, फाइन्ड टु नम्बर्स, फाइन्ड टु नम्बर्स हुज एरिथमेटिक मिन, हुज एरिथमेटिक मिन मिन इज 5, एरिथमेटिक मिन इज 5 एन्ड जियोमेट्रिक मिन इज 4, जियोमेट्रिक मिन इज 4, जियोमेट्रिक मिन छ हामीहरूको 4। सो यसमा पनि हामीहरूको फर्स्ट अफ अल
यहाँ हामीहरूलाई गिवन भनेको छ एरिथमेटिक मीन, जसलाई एएम पनि भनिन्छ। एएम छ हामीहरूको यहाँ 4-5, र त्यसै गरी जियोमेट्रिक मीन, छ हामीहरूको जिएम भनेको छ हामीहरूको यहाँ 4, ठिक छ। देन हामीहरूसँग लेट दुईवटा नम्बर हामीहरूले मान्नुपर्ने भयो। यहाँ लेट द टु नम्बर्स बी, अब किन मान्ने कसरी मान्ने थाहा पाइसक्नु भएको छ। लेट नम्बर्स बी, लेट द टु नम्बर्स बी ए एन्ड बी, मैले दुईवटा नम्बर ए र बी माने, र त्यसै गरी ए र बी दुईवटा नम्बर हुन् भने सुन्ना हो। एरिथमेटिक मिन एएम इज इक्वल्स टु हुन जान्छ हामीहरूको ए प्लस बी बाई टू, ठिक छ। देन एरिथमेटिक मिन छ हामीहरूको 5, सो ए प्लस बी बाई टू, देयरफोर ए प्लस बी इज इक्वल्स टु 10। यसलाई भनौँ हामी इक्वेसन फर्स्ट, यो भयो हामीहरूको इक्वेसन फर्स्ट। देन अगेन हामीहरूसँग जियोमेट्रिक मिन पनि छ, जियोमेट्रिक मिन जिएम इज इक्वल्स टु हुन्छ हामीहरूको रुट एबी, सो रुट एबी। देन जियोमेट्रिक मिन भनेको हामीहरूसँग कति छ त 4, देन इक्वल्स टु एबी, एबी भनेको हामीहरूसँग एबी यहाँ राखेर रुट यदि हामीहरूले हटायौँ भने यो हुन जाने भयो हामीहरूको एबी इज इक्वल्स टु 4 स्क्वायर 16। यसलाई भनौँ हामीहरूको इक्वेसन सेकेन्ड, अब म चाहिँ यहाँनिर के गर्छु भने इक्वेसन फर्स्टबाट चाहिँ यसको भ्याल्यु निकाल्छु, हामीहरूको पहिले गरे जस्तै किन गर्ने होइन। सो यहाँनिरबाट हामीहरू मैले इक्वेसन फर्स्टबाट अब यदि भ्याल्यु निकाल्यो भने मैले इक्वेसन सेकेन्डमा राख्नुपर्छ होइन। सो फ्रम फर्स्ट ए इज इक्वल्स टु हुने भयो हामीहरूको 10 माइनस बी, ठिक छ। देन सो वेन ए इज इक्वल्स टु 10 माइनस बी, फ्रम सेकेन्ड, फ्रम इक्वेसन सेकेन्ड हामीहरूको एको ठाउँमा हामी राख्न सक्छौँ 10 माइनस बी, देन इन्टु बी इज इक्वल्स टु 16, अर 10b - b² इज इक्वल्स टु 16। देन यो हुन जाने भयो हामीहरूको बी स्क्वायर माइनस 10b + 16 इज इक्वल्स टु 0। सो यसलाई फ्याक्टराइज गरौँ, र यसलाई फ्याक्टराइज गर्दा यो हुने भयो हामीहरूको -8b - 2b + 16 इज इक्वल्स टु 0। अर यो हुने भयो हामीहरूको फर्स्ट दुईवटा टर्मबाट यदि मैले b कमन लियो भने यो हुने भयो हामीहरूको b - 8। देन सेकेन्ड लास्ट लास्टको दुईवटा टर्मबाट यदि मैले -2 कमन लियो भने यो हुने भयो हामीहरूको -8 इज इक्वल्स टु 0। सो b - 8 कमन, देन b - 2 इज इक्वल्स टु 0। आइदर बी इज इक्वल्स टु 8 अर बी इज इक्वल्स टु 2, होइन त। बीको दुईवटा भ्याल्यु छ भने सो फ्रम हामीहरूको यसलाई भनौँ इक्वेसन थर्ड, फ्रम इक्वेसन थर्ड वेन बी इज इक्वल्स टु 8, बी इज इक्वल्स टु 8 भएको बेलामा हामीहरूको इक्वेसन थर्ड अनुसार ए इज इक्वल्स टु 10 माइनस बी, देन ए को भ्याल्यु हुन जान्छ हामीहरूको 10 माइनस बी, यानि कि 10 माइनस 8, सो ए को भ्याल्यु हुने भयो 2। देन वेन बीको भ्याल्यु 2 छ भने ए इज इक्वल्स टु 10 माइनस 2 इज इक्वल्स टु 8, ए को भ्याल्यु हुने भयो हामीहरूको 8। सो Thus the required two numbers are eight and two or two and eight. यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ टाइप 5 को क्वेसनहरूलाई।